गाइज आजको यो भिडियोमा तपाईँहरूलाई भिडियो ब्लरिङ कसरी गर्ने भन्ने बारेमा बताउनेवाला छु। साथीहरू, भिडियो ब्लरिङ भनेको के हो भने कहिलेकाहीँ हामीले चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ उसको परिचय लुकाउनु पर्ने हुन्छ, जस्तो कसैको फेस लुकाइदिनु पर्ने हुन्छ, कुनै आइडीहरू हामीले चाहिँ फर इक्जाम्पलको लागि सो गर्दाखेरि त्यसमा चाहिँ पासवर्डहरूलाई हामीले चाहिँ ब्लर गर्नुपर्ने हुन्छ, यानि कि हाइड गर्नुपर्ने हुन्छ। यसलाई सरल भाषामा भन्ने हो भने अस्पष्टता तरिकाले देखाउनु पर्ने हुन्छ, तर देखाउनु चाहिँ देखाउनै पर्छ, तर अलिकति मान्छेले परबाट हेर्दा नचिनोस् यो को हो के हो यसको परिचय के हो भन्ने नजान्नुहोस् भनेर हामीले जुन किसिमले उसको फेस वा कुनै पनि परिचयलाई चाहिँ हामी कभर गर्छौँ त्यसलाई नै ब्लर भनिन्छ। साथीहरू, आजको यो भिडियोमा एउटा तपाईँ नयाँ युट्युबर हुनुहुन्छ वा युट्युब सम्बन्धी केही काम गर्ने सोचमा हुनुहुन्छ भने ब्लर सम्बन्धी म तपाईँलाई आजको यस भिडियोमा बताउनेवाला छु। साथी, यो भिडियोको बारेमा डिटेल जानकारी लिन चाहनुहुन्छ भने साथीहरू तपाईँले भिडियोलाई लास्टसम्म हेर्नुहोला। अब कुनै पनि ढिला नगरीकन लेट स्टार्ट। सो गाइज, भिडियो ब्लरिङ गर्नको लागि अब मैले काइन मास्टर ओपन गरिरहेको छु। सिम्पल, तपाईँहरू पनि काइन मास्टर ओपन गर्नुहोला। र साथीहरू, तपाईँलाई मेरो एउटा के कुरा जानकारी दिन चाहन्छु भने यदि तपाईँले काइन मास्टर अहिलेसम्म डाउनलोड गर्नुभएको छैन, त्यो पनि विदाउट वाटर मार्क भने, म तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु कि हामीले वाटर मार्क बिनाको काइन मास्टर कसरी चाहिँ डाउनलोड गर्ने भनेर। यो मैले निकै अगाडि बनाएको भिडियो छ। सिम्पल, अब तपाईँले चाहिँ यहाँ प्लसको चिन्हमा चाहिँ टच गर्नुपर्ने हुन्छ। यो 16.9 रेसियो भनेको हाम्रो युट्युब रेसियो, 9.16 भनेको चाहिँ हाम्रो टिकटक रेसियो, अथवा त्यस्तै किसिमका भिडियोहरू बनाउन चाहन्छ भने तपाईँ यो किसिमको रेसियो चुज गर्न सक्नुहुन्छ। तर सिम्पल, म चाहिँ युट्युब भिडियो बनाउने भएकोले गर्दा म 16.9 रेसियोमा गएँ। त्यसपछि हामी मिडियामा आउँछ, तपाईँ डाइरेक्ट मिडियामा गएर तपाईँ टच गर्नुहोस्। मिडियामा गएपछि तपाईँले जुन भिडियोलाई चाहिँ अलिकति ब्लर गर्न चाहनुहुन्छ, हाइड गर्न चाहनुहुन्छ, त्यो भिडियोलाई तपाईँले यहाँनिर चाहिँ पिक गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ। सिम्पल, मैले यो एउटा भिडियो लिएको छु। सिम्पल, यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो भिडियोमा चाहिँ यो तिनजना मान्छेहरू चाहिँ एक आपसमा चाहिँ झगडा गरिरहेछन्, भनाभन गरिरहेछन् वा कुनै डिस्कस भइरहेछन्। मैले यही मध्येबाट कसैको चाहिँ मैले फेसलाई मैले हाइड गर्नु छ, यानि कि ब्लर गर्नु छ भने कसरी ब्लर गर्ने? सिम्पल, तपाईँ यसमध्येमा कुनै पनि एउटा व्यक्तिको चाहिँ परिचय लुकाउनु छ भने सिम्पल तपाईँ यसमा चाहिँ के हुन्छ, लेयरमा जानुहोस्। लेयरमा गइसकेपछि इफेक्ट छ, इफेक्टमा जानुहोस्। इफेक्टमा गइसकेपछि बेसिक इफेक्ट भन्छ, यहाँ तपाईँ टच गर्नुहोस्। तपाईँले यहाँनिर चाहिँ दुईवटा किसिमका चाहिँ ब्लर पाउनुहुन्छ, म सिम्पल यो ब्लर चाहिँ लिन गइरहेको छु। त्यसपछि मैले यसलाई ओके गर्दिनँ। त्यसपछि तपाईँ यसलाई टच गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ सेटिङमा आउनु सक्नुहुन्छ, तपाईँलाई चाहिँ क्रप पनि गर्न सक्नुहुन्छ, होइन? क्रप कस्तो किसिमले गर्नु छ तपाईँको आफ्नो इच्छाले गर्न सक्नुहुन्छ। तपाईँलाई म सिम्पल यहाँ देखाउँछु, तपाईँ यो खालको पनि गर्न सक्नुहुन्छ, यो खालको पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिले सर्कल खालको ब्लर गर्न गइरहेको छु। त्यसपछि मैले यसमा सर्कलमा मैले चाहिँ लिइसकेको हुनाले यसलाई मैले यसरी सानो बनाउँछु, ताकि जुन व्यक्तिको मैले चाहिँ फेस हाइड गर्नु छ त्यो व्यक्तिकोलाई मात्रै यहाँनिर म कभर गरेर राखिदिन्छु। तपाईँ त्यहाँ हेर्नुहोला, राम्ररी यसरी राम्ररी सेटिङ गर्नुहोला। त्यसपछि यसमा सेटिङमा जानु। सेटिङमा गइसकेपछि यसको अलिकति चाहिँ ब्लर स्ट्रेन्थ छ, यसलाई अलिकति बढाइदिनुहोस्, यसरी 4-5-6 तपाईँ जति राख्न चाहनुहुन्छ आफ्नो हिसाबले यसरी राख्नुहोस्। त्यसपछि ओके गरिदिनुहोस्। त्यसपछि म तपाईँलाई एउटा सिम्पल तरिकाले यहाँ चाहिँ म बताउन गइरहेको छु, देखाउन गइरहेको छु। अब यस पछाडि म यो जुन व्यक्तिको मैले ब्लर गरेको छु, यो व्यक्ति तपाईँ देख्न सक्नुहुन्छ, यो व्यक्तिको मैले हाइड गर्नु छ, यसको फेस वा परिचय मैले हाइड गर्नु छ। त्यसपछि यसलाई कस्तो भयो त म एकचोटि प्ले गरेर देखाउँछु। तपाईँ देख्न सक्नुहुन्छ यो मान्छेको ब्लर भइरहेको छ, यानि कि यो मान्छेको चाहिँ कुनै पनि फेस यहाँनिर देखिएको छैन, होइन? यसरी हामी कुनै पनि भिडियोलाई ब्लर गर्न सक्छौँ। तपाईँ पनि सजिलै यसरी ब्लर गर्नुहोस्। आफ्नो भिडियोहरूमा चाहिँ कुनै पनि चिजहरूलाई हाइड गर्नु छ भने तपाईँ सजिलै ब्लर गर्न सक्नुहुन्छ। यो त्यो साथीहरू आजको भिडियो। र साथीहरूलाई म तपाईँलाई एउटा सिम्पल तरिका बताइदिन्छु, ब्लर हामीले कसरी डाउनलोड गर्ने भन्दा इफेक्टमा जानुहोस्। इफेक्टमा गएर गेट मोर भनेछ साथी, तपाईँ इन्टरनेट कनेक्ट गर्नुहोस्। गेट मोरमा गएर तपाईँले विभिन्न किसिमका ब्लरहरू पाउनुहुनेछ। त्यहाँ चाहिँ तपाईँले एक किसिमका मात्रै ब्लर होइन, थुप्रै किसिमका ब्लरहरू पाउनुहुन्छ। बाई डिफल्ट एउटा काइन मास्टरमा पनि एउटा ब्लर हुन्छ, त्यो ब्लरमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ। सिम्पल, यो एकदम सजिलो छ। त्यसपछि तपाईँलाई चाहिएको एक्सपोर्टमा जानुहोस्। एक्सपोर्टमा गएर तपाईँलाई जुन रेजुलेसनमा मन लाग्छ, 1080p 720p होइन, तपाईँको फ्रेम रेट जहिले पनि 30 राख्नुहोला। त्यसपछि तपाईँ यहाँ तलको बी रेट भन्छ, यसलाई चाहिँ तपाईँ घटाउनु पनि सक्नुहुन्छ, बढाउनु पनि सक्नुहुन्छ, होइन? तपाईँको मेमोरीको क्यापेसिटी अनुसार जहिले पनि तपाईँ 720p गर्नुहुन्छ भने 4 वा 4.0को आसपास, 3.0 प्लसको आसपासमा तपाईँ जहिले पनि यो MBPTS राख्नुहोस्। त्यसपछि तपाईँ यसलाई सजिलै एक्सपोर्टमा गएर एक्सपोर्ट गर्न सक्नुहुन्छ। र यो त्यो साथीहरू आजको भिडियो होइन, धेरैजना साथीलाई चाहिँ आफ्नो भिडियोमा ब्लर कसरी गर्ने भन्ने कुरो चाहिँ थाहा हुँदैन, त्यो किसिमले चाहिँ मैले यो भिडियो बनाएको छु। नेक्स्ट भिडियोमा म तपाईँलाई चाहिँ ब्लरको बारेमा अन्य कुनै पनि जानकारी छ भने मलाई कमेन्टमा बताउनु होला। म तपाईँलाई नेक्स्ट टाइम फेरि नेक्स्ट भिडियोमा तपाईँलाई ब्लर कसरी गर्ने, अझ योभन्दा राम्रो पर्फेक्ट कसरी बनाउन सकिन्छ भन्ने बारेमा लिएर आउनेछु। तबसम्मलाई टेक केयर, टाटा, बाई बाई।